सर म बिरबहादुर राई साथै यहाँ हाम्रो दिलीप राई वा टेकबहादुर प्रधान यहाँ निर्मल राई हुनुहुन्छ र कुबुङ फरेस्ट भिलेजबाट हाम्रो एक दुई कुरा हामी प्रेस मिट गर्नु लागिरहेछौँ र विशेष के हो भने हामी फरेस्ट भिलेजको समस्या चाहिँ तपाईँको अहिलेदेखिको होइन समस्या यो 2006 एउटा एक्ट बनियो 2006 पास भयो संसदले 26 दिसम्बर 2006 यो एउटा संसदले बिल पास गर्यो र अनि एक्ट बनियो 31 दिसम्बर 2007 एक्ट बनियो र आज हामी फरेस्ट भिलेजको समस्या जस्ताको तस्तै छ र पर्जापट्टा हामीले पाउनुपर्ने यो जुन चाहिँ यो एक्टले बताएको छ 2000 अब यो पछाडिबाट नोटिफिकेसन भएर पनि आयो कुन कुन फरेस्ट भिलेजलाई दिनुपर्ने भनेर यो तपाईँको एक्स्ट्रा अर्डिनेरी ग्याजेट नोटिफिकेसन कलकत्ता गभर्नरबाट भएको हो गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट भएको र यो नोटिफिकेसन भएको छ 2 नोभेम्बर 2021 हेर्नुहोस् है यहाँ अब यहाँ कुन कुन फरेस्ट भिलेजहरूको यो अब नोटिफिकेसन हामीले बनाएको होइन यो बङ्गाल गभर्मेन्टको नोटिफिकेसन अनुसार यी हाम्रो यो लेप्चा जग्गा चटाइधुरा पुबुङ फाटक फरेस्ट भिलेज आलुबारी बथानकोट अब यो हाम्रो यो एरियाको मात्रै यहाँ डल्लै छ कतिवटा फरेस्ट भिलेजको यी नोटिफिकेसन आउटसँग यो 79 फरेस्ट भिलेजको हेर्नुहोस् र आज हामीलाई पर्जापट्टा पाउनुको लागि हामीले एउटा टाइटल डिड एउटा हाम्रो फरेस्ट भिलेजर्स युनियनले चाहिँ एउटा टाइटल डिडमा चाहिँ हाम्रो उयो जेल नम्बर लागेको टाइटल डिड पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो र पनि हामीलाई आज फरेस्ट डिपार्टमेन्टले यो जुन चाहिँ टाइटल डिड दिनुमा अवेर भइराखेकोमा चाहिँ कसको गल्ती छ यहाँ हेर्नुहोस् अब यो एक्टले भन्दैछ 2005 जति पनि बसेको छ फरेस्ट भिलेजरहरू 25 वर्षको एउटा म्याद दिएर 75 वर्षको एउटा त्यसलाई चाहिँ एउटा सीमाङ्कन एउटा उयो गरिएको छ यो भनौँ कटअफ इयर 75 वर्षलाई राखेको छ र 75 वर्षको त अब यहाँ हाम्रै बाउआमा नै 90-95 वर्ष पुगिसकेको भनेदेखि कटअफ इयर हामीले देखाउँदा देखाउँदा पनि आजसम्म हामी फरेस्ट भिलेजरले चाहिँ पर्जापट्टा पाउनु सकेको छैन र टाइटल डिड पाउनुको लागि हामीले धेरै यहाँ फरेस्ट डिपार्टमेन्टदेखि लिएर ल्यान्ड रिफर्मदेखि लिएर अनेक किसिम 10-15 पल्ट त ल्यान्ड रिफर्म र फरेस्ट डिपार्टमेन्ट नापिसक्यो र हाम्रो हियरिङ पनि भइसकेको यी हेर्नुहोस् अब हियरिङ पनि भइसक्यो हेरिङ भइसकेको कागजहरू यहाँ अब छ फेरि अर्कै प्रकारले फेरि अर्कै जुन जुन रेन्जर चेन्ज हुन्छ रेन्जर डेपो चेन्ज हुनेछ फेरि नयाँ अर्को फेरि तपाईँको हेरिङ हुने अब यो हाम्रो हेरिङ भएको यो मेरै अब एउटा मानिने उदाहरण नै हो यो हेर्नुहोस् यो तपाईँको हेरिङ भएको छ तपाईँको 26/6/2012 हियरिङ भएको यो फरेस्ट डिपार्टमेन्ट फेरि आज पनि हियरिङै चलिरहेको छ कहिलेसम्म हियरिङ गरिरहने र हामीलाई चाहिँ अब यो झट्टाझट्टी अब यो जुन चाहिँ अब फरेस्ट राइट एक्टलाई कसले भाइलेसन गरिरहेको छ कुन डिपार्टमेन्टमा भाइलेसन भइरहेको छ या यता गभर्मेन्ट पक्षबाट जुन चाहिँ एउटा सब डिभिजन लेभल कमिटी बनेको छ ब्लक लेभल कमिटी बनेको छ डिस्ट्रिक्ट लेभल कमिटी बनेको छ बा उहाँहरूको पनि अब बुझाइ कम्ती भएर हो कि उहाँहरूले पनि दिनु नसकेको हो कि के हो कि हामीले अब फरेस्ट भिलेज फेरि अब जागरुक भएर फेरि हामी बाटोमै ओर्लिनु पर्ने यो अब 2007 पास भएको कानुन पास भएर आएर दिनु भनेको छ 2005 बसेको मान्छेलाई चाहिँ पर्जापट्टा चाहिँ दिइहाल्नु भन्ने एउटा कानुन पास भइसकेको छ र पनि त आज हामीलाई यहाँ हेलचेक्रेछ घरि नोटिस पठाउँदैछ अहिले 1927 सालको फरेस्ट रिजर्भ एक्ट रिजर्भेसन एक्ट लगाएर यहाँ नोटिसहरू पठाउने काम भयो र आज हाम्रो यहीँ पुङ भडाकमा नि फरेस्ट भिलेजमा पनि 7 नोटिस रेडी थियो।
सभासदहरुको पहलमा र सब डिभिजनल कमिटीको एउटा उइसमा चाहिँ पहलमा चाहिँ यो नोटिसहरु चाहिँ अब बन्द भयो र आज हामीलाई फरेस्ट डिपार्टमेन्टले अब यस्तो प्रकारले अब यहाँ हामीले कति वटा हामीले फरेस्ट भिलेजरको जुन चाहिँ अब गाउँघरमा घर बनाउनुको अलिकति कति वटा समस्या छ त्यही आएर फरेस्ट डिपार्टमेन्टले पनि अब त्यहाँ नबनाउनु अहिले नबनाइहाल्नु भन्ने प्रकारको उयो गरिरहेछ हेर्नुहोस् अब यो पुगुङ फरेस्ट भिलेज कहिले बनेको भनेर यो फरेस्ट डिपार्टमेन्टले दिएको छ 1947 भनेर यहाँ हेर्नुहोस् है हेर्नुहोस् है उनीहरूको हाम्रो हामीले लेखेर दिएको पनि होइन यो 1947 इस्टाब्लिसमेन्ट कहिले भएको भनेर यो अब इस्टाब्लिसमेन्ट खोजिरह्यो भने अब उनीहरू फरेस्ट डिपार्टमेन्टकोमै छ हामी कहिले आएको कहिले बसेको भने फरेस्ट डिपार्टमेन्टकै उयसमा छ ब्रिटिस टाइमको त्यो रेकर्डमा छ त उनीहरूले खोजोस् न उनीहरूले खोज कहाँ खोज अब हामीलाई पनि मान्छ डकुमेन्ट हेर्नुहोस् अब हाम्रो त यहाँ डकुमेन्ट भएको अब हामीलाई दिएको भारत सरकारले 1995 सालमा भोटर लिस्ट भोटर कार्ड दिएको 1995 अब अहिले कुन डकुमेन्ट माग्ने अब स्कुलको कुनै के डकुमेन्ट दियो त्यो हुँदैन भन्छ कुनै के भन्नु अब यहाँ अहिले त भन्दैछ भोटर कार्ड पनि चल्दैन भन्ने प्रकारको यस्तो अफिसरहरू आउँछ अब के चाहिँ भन्नु यहाँ चाहिँ अब कसको कानुन सुन्ने कसको कुरा सुन्ने कसको नसुन्ने अब यहाँ डिपार्टमेन्ट नै पछि आफू ठुलो छ यहाँ अब कानुन कसले चाहिँ पालन गर्नुपर्ने हो अब यो जुन चाहिँ 2006 जुन चाहिँ एक्ट छ फरेस्ट राइट एक्ट कसले चाहिँ भाइलेसन गरेको छ त्यो चाहिँ अब यो झट्टै इमिडिएट यहाँ कि चाहिँ डिस्ट्रिक्ट जजको एउटा जजको एउटा नेतृत्वमा चाहिँ एउटा कमिटी बनाएर झट्टै इन्क्वायरी हुनुपर्छ हाम्रो फरेस्ट भिलेजको जग्गा जमिनको विषय लिएर किनभने घरि यतै कार्ड भन्दैछ अहिले फरेस्ट डिपार्टमेन्टको अहिले कतिवटा हाम्रो यहाँ टाइटल डिटहरू पाउनेवाला अस्ति पास भएको जमिन काटेर घरको मात्रै ट्याक्रक ट्याक्रक नापेर दिएको छ लगेको छ आँगन पनि त्यो नापेको छैन आँगन पनि नापेको छैन त्यो घरको वरिपरि त्यो बलेसो मात्रै नापिरहेको छ अहिले ब्रिटिस टाइमदेखि हामीले कमाएर ल्याएको हाम्रो बाजे बराजुदेखि कमाएर ल्याएको जमिन अहिले हामीलाई फरेस्टले चाहिँ अब उनीहरूले अब खोज्नु खोज्दैछ यो कहाँसम्म यो जायज छ र हामीले हाम्रो चाहिँ एउटा भनाइ पुगुङ फरेस्ट भिलेजको एउटा भनाइ चाहिँ के छ भनेदेखि हामीलाई हाम्रो पुर्खादेखि जति पनि जमिन हामीलाई दिएको छ पहिला ब्रिटिस टाइमदेखि हामीलाई दिएको जमिन चाहिँ हामीले पाउनुपर्छ हाम्रो राइट यथाशीघ्र हामीलाई 2011-12 जो चाहिँ हाम्रो 2012 11-12 यो जुन चाहिँ यो उयो छ यो हेयरिङ भएको हेर्नुहोस् है यो हामीले मात्रै हेयरिङ गरेको होइन यो सब फरेस्ट डिपार्टमेन्टको आएर रेन्जरहरूले नै साइन गरेको छ है यहाँ ओके गरेको छ है यहाँ फरेस्ट डिपार्टमेन्टको डिपार्टमेन्ट हेर्नुहोस् त अब यो कपी माथि नै गएको छ फेरि यही कपी लिएर फेरि अर्को हेयरिङ भइरहेको छ अब यो चाहिँ कतिपल्टसम्म हेयरिङ गर्ने मान्छेलाई हेरेसमेन्ट भइरहेको छ हेर्नुहोस् ल्यान्ड रिफर्मको मान्छेलाई कति ताल यो म्याप उयो गर भनेर अब चेन्ज गर्ने अब फेरि अहिले नयाँ अर्को म्याप बनाएर अब फरेस्ट डिपार्टमेन्टको मान्छेले आफ्नै म्याप बनाउने अब यो प्रकारले त अब हामीले त अब रेभिन्यू भिलेजको त सपना अब हेर्नुहोस् 2006 पास भएको चिज आज 18-19 वर्ष लागिसक्यो हामीले अधिकार पाउनुपर्ने पर्जापट्टा पाएको छैन 2006 पास भएको हेर्नुहोस् 2006 यता 10 त गोर्खाल्यान्डको लागि आन्दोलन भयो केही छैन हामी त्यो 4 अब हामीले गोर्खाल्यान्डको लागि समर्पित भयो त्यहाँदेखि यताको त हामीलाई 2012 हेयरिङ भएको डकुमेन्ट त अब हामीलाई दिनु पऱ्यो नि त 2012 यताको त आजसम्म 2012 हेयरिङ भएको फेरि हेयरिङ अब उसले हेयरिङ गर्दा फेरि नयाँ अफिसर आएपछि नयाँ अफिसरको नयाँ कानुन लगाइरहेको छ अब यहाँ यस्तो प्रकारको अब एउटा ढिलो भनौँ अब हामीलाई हेपाइ भइरहेको छ फरेस्ट भिलेजहरूलाई र प्रत्येक अहिले भन्दैछ अब हाम्रो हातमा त कागज आएको छैन अब के अरे तपाईँको घरको सराउन्डिङ एरिया मात्रै आँगन पनि होइन घरको त्यो कुना कुना चार कुना नापेर मात्रै खेतीपाती पनि नदिने यस्तो प्रकारको कुरा भइरहेको छ खेतीपाती पनि के गर्यो कसो उनीहरू के अरे उयो जस्तो के अरे नोकरी देलाई जस्तो अब उनीहरूको इन्क्वायरी भइरहेको छ त्यो खेतीले तेरो परिवारलाई उयो हुन्छ कि हुँदैन
तपाईको के रे परिवारलाई रोजी रोटी दिनु सक्छ कि सक्दैन नोकरी छ छैन अब उसको काम होइन नि हामीलाई फरेस्ट राइट अनुसार 2006 को एक्ट अनुसार चाहिँ हामीले पर्जापट्टा उनीहरुले दिनुपर्ने हो तर आज फरेस्ट भिलेजलाई आजसम्म त्यो प्रबन्ध भएको छैन अब ट्राइबलहरुलाई त दिइसक्यो ठीकै छ अहिले 50% 40% ट्राइबलहरुले पाए त्यो हाम्रो गुनासो छैन अब यहाँ हाम्रो 60% ओटीएफटी भनेको छ तपाईको ओटीएफटी भनेको छ अदर्स ड्वेलर्स ट्राइबल ड्वेलर्स भनेर भनेको छ ओटीएफटी ट्रेडिसनल अदर ट्रेडिसनल ड्वेलर्स भनेर अब हामी जनरललाई चाहिँ अब त्यो प्रकार छ ओटीएफटी भनेर भनिन्छ हामी जनरलको त अहिले कुरै भएको छैन हेर्नुहोस् ओटीएफटी कहिले दिने ओटीएफटी एसटीले पाएको छैन त ओटीएफटीलाई कहिले दिने हामी अदर्सलाई चाहिँ र हामी अदर्सलाई पनि यथाशीघ्र हामीले डकुमेन्ट पाउनुपर्छ नत्र पाएन भनेदेखि चाहिँ अब हामीले कि यो सब डिभिजन लेभल कमिटी फरेस्ट कमिटी सबलाई हामीले अब नयाँ संस्थाहरूलाई कि चाहिँ अब हामीले नयाँ प्रकारले अब उनीहरूलाई अब हामीले एउटा डेपुटेसन दिनुपर्ने हो कि के हो यो अब यथाशीघ्र तपाईँहरूले एउटा यो सूचना मार्फत हाम्रो यो अनुसार सम्बन्धित डिपार्टमेन्टले चाहिँ यथाशीघ्र ध्यान दियोस् भन्ने हाम्रो निवेदन छ घुमघटक फरेस्ट भिलेजको चाहिँ र समग्र फरेस्ट दार्जिलिङ सब डिभिजनको नै यो समस्या छ यो हाम्रो फरेस्ट पुगुङ फरेस्ट भिलेजको मात्रै होइन दार्जिलिङ सब डिभिजन को समस्या यस्तै छ र खरसाङको पनि त्यही छ अब कालिम्पोङको पनि त्यही छ र अब हाम्रो त अब यो पर्मानेन्ट फरेस्ट भिलेजको त अब हाम्रो त यो पर्मानेन्ट फरेस्ट भिलेज भनेर त यो हिजो अस्ति 47 दिएको होइन त्यो त ब्रिटिसको टाइममा नै पर्मानेन्ट फरेस्ट भिलेज भनेर डिक्लेयर गरेर चाहिँ हाम्रो चाहिँ यो यथाशीघ्र हाम्रो डकुमेन्टको लागि चाहिँ पहल होस् भन्ने निवेदन गरिन्छ धन्यवाद